मेरो कविताको शीर्षक छ महानतालाई अभिवादन। आदेश र परमादेशले होइन, सविवेकले आफ्ना व्यथाहरूलाई आफै पिएर ओठभरि मुस्कान छर्दै पीडाहरूमा मलम बन्यौँ। सन्नाटा छाएका रातहरूमा आफै जलेर उज्यालो छर्यो र त महान योद्धा बन्यौँ। विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। त्यसैले त अन्तस्करणबाट नमन छ, साँच्चै अन्तरात्माको अभिवादन छ। शहीद त नभन्लान् कतिले यही माटोको टिका लगाउँदै राष्ट्रको झन्डा बोक्नेहरूलाई तर करोडौँ जनताको मन मस्तिष्क र धुकधुकीमा विवेकका बिन्दु बिन्दुमा अमरत्व प्राप्त गर्नेहरूलाई कसै कसैले नमानेर के फरक पर्छ र? समय सीमा पनि बिर्सेर ठुला ठुला साम्राज्यले पनि हारेको लडाइँमा निर्धक्क लड्ने तपाईँहरूलाई सश्रद्धा शिर झुकाइरहेछौँ। सधैँ सधैँ गोला बारुद प्रकार मात्र युद्ध लडिँदैन सेवा र श्रमले पनि युद्ध लडिँदो रहेछ। एक्काइसौँ सदीको यो युद्धमा बिना हात हतियार पनि लडिरहेको देख्दा फेरि भक्ति थापा भीमजीको अनुभूति भइरहेछ। त्यसैले त तपाईँहरू अजर अमर हुनुभएको छ। धन्यवाद।